कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अब यसरी भगवानका पार्षदहरूबाट पनि भगवानलाई शान्त गराउन नसकिसकेपछि ब्रह्मा शङ्कर आदि गरेका सारा देवताहरू अत्यन्तै आत्तिनुभयो। के गर्ने होला अब? भगवानको क्रोधले त तिनै लोक जलेर समाप्त हुन लाग्यो। देवताहरूले विचार गर्नुभयो भगवती लक्ष्मीजीलाई आवाहन गर्ने हो भने, आमा लक्ष्मीजीले प्रार्थना गर्ने भने भगवान अवश्य पनि प्रसन्न हुनुहुन्छ भनेर देवताहरूले लक्ष्मीजीको आवाहन गर्नुहुन्छ। लक्ष्मीजी आउनुभयो। देवताहरूले हात जोडेर भन्नुभयो आमा भगवानको क्रोधले सबै जल्न लाग्यो, सबै समाप्त हुन लाग्यो, गएर भगवानलाई प्रसन्न गराउनुहोस्। लक्ष्मीजीले भन्नुभयो देवता हो, जतिसुकै क्रुद्ध भए पनि भगवान जसरी पनि मैले भगवानलाई शान्त गराउन सक्छु। मैले धेरै धेरै विकराल स्थिति हेरिसकेकी छु प्रभुको। किनभने आचार्यहरूले बताउनुहुन्छ कि लक्ष्मीजीकै मुखाकृति र उहाँकै सङ्केत अनुसार भगवानको जगत सृष्टि स्थिति अनि जीवात्मालाई दिने स्वर्ग नरक मोक्ष आदि गति सबै प्रकारको भगवान यो क्रीडा गर्नुहुन्छ भनेर यस्या वीक्षमुखम तदिङ्गित पराधीनः विदत्ते अखिलम क्रीडा इयम। सबै प्रकारको क्रीडा भगवान विश्वरूपी क्रीडा खेल्नुहुन्छ भनेर बताउनुहुन्छ। त्यसो हुनाले लक्ष्मीजीले विचार गर्नुभयो पक्कै पनि भगवानलाई म प्रसन्न गराउन सक्छु। देवताहरूले प्रार्थना गरे, लक्ष्मीजी जानुभयो। टाढैबाट भगवानलाई यसो देख्नुभयो, यति डर लाग्यो उहाँलाई। हो फर्केर आउनुभयो र भन्नुभयो अदृष्टाश्रुतपूर्वत्वात् सा नोपेया शङ्किता। देवता हो, आजसम्म देख्न त परै जाओ, सुन्नसम्म पनि सुनेकी थिइनँ मैले यस्तो उग्र रूप, मबाट हुन्न। अब देवताहरू डराउन लाग्नुभयो, के गर्ने होला? भगवती लक्ष्मीले पनि भगवानलाई शान्त गराउन सक्नु भएन। ब्रह्माजीले यसो विचार गर्नुभयो, जुन भक्त प्रह्लादका लागि भगवानले यस्तो विकराल रूप लिनुभयो, उनी प्रह्लादलाई पठाइदिने भने अवश्य पनि भगवान शान्त हुनुहुन्छ होला। प्रह्लादलाई पठाउनु पर्यो भनेर बोलाउनु भयो, बाबु प्रह्लाद यता आओ। प्रह्लादजी आउनुभयो। भन्नुभयो तात प्रसमय उपेहि स्वपित्रे कुपितम प्रभुम। तिम्रा पिताजीसँग क्रुद्ध हुनुभएको भगवान, त्यसो हुनाले जाऊ बाबु, गएर भगवानलाई शान्त गराऊ। ब्रह्माजीको आज्ञाले जानुभयो प्रह्लादजी। टुकु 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 हिँड्दै 5 वर्षका बालक हेर्नु, त्यस्तो विकराल स्वरूप छ भगवान श्री नृसिंहको, तर कति पनि डर छैन। सरासर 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 जसरी आफ्ना पिताजीका काखमा एउटा बालक जाला, उसै गरिकन प्रह्लादजी जाँदै हुनुहुन्छ। प्रह्लादजी जाँदा जाँदै जाँदा जाँदै भगवान श्री नृसिंहका सारा क्रोधहरू समाप्त हुँदै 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 आइरहेका छन्। प्रह्लादजी जानुभयो, गएर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीर्ष्णि ददात् कराम्बुजं कालाहि वित्रस्तधियां कृताभयम्। आफ्ना चरणमा साष्टाङ्ग गर्दै गरेका प्रह्लादलाई प्रेमले भगवानले उठाउनु भयो। भगवानका नेत्रमा प्रेम छल्किरहेका छन्। उठाउनुभयो, उठाएर आफ्ना वरद हस्त प्रह्लादजीका शिरमा राख्नुभयो। भगवानले चुम्बन गर्नुभयो, चाट्नुभयो, सुँग्नुभयो। प्रह्लादजीका केही अमङ्गलहरू थिए भने पनि भगवत स्पर्शद्वारा आज सबै समाप्त भएर गएका छन्। हृदय गदगद भएर आएको छ प्रह्लादजीको। भित्रबाट तोतेली बोलीमा 5 वर्षको बालक, त्यो बाल बोलीमा
भगवानको स्तुति गर्न प्रारम्भ गर्न लाग्नुभयो। प्रहलादजीको यो दशा देखेर भगवान श्री नृसिंहका आँखाबाट आँसुका धारा बगिरहेका छन्। श्री विष्णु पुराणमा यस्तो कथा आउँछ, भगवानले प्रहलादजीसँग मानव क्षमा याचना गर्नुभयो। भन्नुभयो, प्रहलाद, सबैले मलाई कमल नयन भन्दछन्, भक्तवत्सल भन्दछन्, दयासागर भन्दछन्, दीनबन्धु भन्दछन्, भक्तको पीडालाई हरण गर्ने भन्दछन्, परन्तु आज यिनै कमलदल जस्ता नेत्रले तिमीलाई जति दुःख दियो हिरण्यकशिपुले, त्यो सबै आपत्तिहरू हेर्दै हेर्दै म बसिरहेँ अघि। उसै बेला आएर मैले तिम्रो रक्षा गर्नु पर्थ्यो, मैले गरिनँ। बाबु, मलाई क्षमा गरिदेऊ। इतिहासहरू हेर्दा कुनै भक्तसँग भगवानले क्षमा माग्नु भएको छ भने केवल भक्तराज प्रहलादजीसँगै माग्नु भएको छ। हेर्नु, त्यस कारणले प्रहलादजीका अघिल्तिर विशेषण बताइन्छ, भक्तराज प्रहलादजी समानका भक्त आजसम्म कोही हुनु पनि भएन, न कोही हुनु नै हुनेछ। भगवान हात जोडेर क्षमा मागिरहनु भएको छ। भगवानको यो दशा देखेर प्रहलादजी पनि रोइरहनु भएको छ। एकाग्र मन भयो, भगवानमा यति प्रेम भएको छ। गदगद वाणीद्वारा प्रहलादजी स्तुति गर्न प्रारम्भ गर्नुहुन्छ। अस्तौसीद हरिमेकाग्र मनसा सुसमाहितः प्रेम गदगदया वाचा तन्यस्त हृदय क्षणः। केवल मन मात्र होइन, नेत्र पनि भगवानमै समर्पित गर्नुभएको छ। काखमा बसेर भगवानका मुखमा हेरेर बडा सुन्दर स्तुति गर्नुभयो 5 वर्षका बालक प्रहलादले। प्रभो, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः सत्वैकतानमतयो वचसां प्रवाहैः नारादितुं पुरुगुणैः अधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिरुग्रजातेः। हे भगवान, यी ब्रह्मादि गरेका देवताहरू सदैव सत्वगुणको आश्रय लिएर अत्यन्तै विवेक सम्पन्न भएका यस्ता मुनिहरू भए, देवताहरू भए, सिद्धहरू भए, जो आफ्ना स्तुति प्रवाहलाई बगाइरहन सक्दछन्। यस्ता अव्याहत गतिले हजुरको स्तुति गरिरहे यिनीहरू सबैले वाणीद्वारा। तर पनि हजुर प्रसन्न भइबक्सेन। हजुरलाई प्रसन्न गराउन देवताहरू समर्थ भएनन्, ऋषिहरू समर्थ हुनु भएन, सिद्धहरू, चारणहरू। परन्तु म एउटा बालक, त्यसमा पनि म एउटा उग्र जातिमा जन्मिएको बालक, असुर बालक। मैले हजुरलाई कसरी प्रसन्न गराउन सक्दछु? न मसँग ज्ञान छ, न मसँग त्यस्तो प्रेम छ, न मसँग त्यस्तो शील छ। यसै त म एउटा उग्र जातिमा जन्मिएको हुँ, असुर बालक। मैले हजुरलाई कसरी प्रसन्न गराउन सक्दछु? कस्तो नैच्यानुसन्धान थियो हेर्नु प्रहलादजीको। यदि भनिसक्दा भगवान सबै प्रकारले शान्त भइसक्नु भएको छ। प्रहलादजी गदगद हुँदै भन्नुहुन्छ, प्रभु, ब्राह्मणका विशेष गरी 12 गुणहरू हुन्छन्। सत्य, दम, तप, शौच, सन्तोष, लज्जा, क्षमा, सरलता, ज्ञान, सम, दया, ध्यान आदि गरेका 12। यी सबै प्रकारका लक्षणहरूद्वारा पनि हजुर प्रसन्न भइबक्सन्न। जति बेलासम्म भक्ति रूपी एउटा लक्षण जीवमा आइलाग्दैन, प्रेम रूपी लक्षण नहुन्जेलसम्म हजुर अरू कुनै चिजले पनि, न त सत्य बोलेर मात्रै हजुर प्रसन्न हुने, न इन्द्रियलाई निग्रह गरेर मात्रै, न तपस्याद्वारा, न शुद्धताद्वारा, न सन्तोषद्वारा, न लज्जाद्वारा, न क्षमाद्वारा, सरलताद्वारा, न ज्ञानद्वारा, न मनलाई अधीनमा राखेर, न दयाद्वारा, न ध्यानले। कुनै चिज यी सबै भक्ति बिना यी आडम्बर जत्तिकै मात्र बन्दछन्। त्यसो भएको हुनाले यी कुनैले पनि हजुर प्रसन्न भइबक्सन्न। हजुर त केवल भक्तिद्वारा प्रसन्न भइबक्सन्छ। मलाई त त्यस्तो लागिरहेको छ, किनभने मैले सुनेको छु एक गजेन्द्रले, हात्तीले ग्राहका मुखबाट हजुरलाई पुकार गरेका थिए, हजुरमा निश्चल प्रेम गरेका थिए। त्यही प्रेमका कारण हजुर उनको रक्षक बनेर आउनुभयो। नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। ब्राह्मणमा यी 12 गुणहरू हुन्, परन्तु हजुरका चरणबाट विमुख छन् भने, हजुरका चरणमा आसक्त भएका, हजुरका चरणमा प्रेम बनाएका यस्ता चाण्डाल नै ती ब्राह्मणहरूभन्दा श्रेष्ठ हुन्। हजुरको चरणको विरोध गर्दछन्, हजुरको चरणको भक्ति गर्दैनन्। यी अघि बताएका लक्षणहरू त छन् तिनीहरूमा। ती ब्राह्मणहरूलाई एकातिर राख्ने र हजुरको नित्य निरन्तर
नामको कीर्तन गरिरहन्छन्, हजुरका चरणमा भक्ति गरिरहन्छन्, त्यस्ता चाण्डालहरूलाई एकपट्टि राख्ने हो भने ती चाण्डाल नै उत्तम हुन्, तिनै हजुरका हुन्, किनभने हजुरसँग सम्बन्ध गरे उनीहरूले। त्यसो हुनाले न कुलले, न त जन्मले, न त विद्याले, केही चिजले पनि हजुर प्रसन्न भइबक्सन्न। हजुर त कति समर्पित भएको छ जीवात्मा, कति अर्पण गरेको छ मन आफूमा परमात्मामा, त्यो कुरालाई हेरेर नै हजुर उसको सम्मान गर्नुहुन्छ, उसलाई अपनाउनुहुन्छ। प्रभु, हजुर आफैमा पूर्ण हुनुहुन्छ, त्यसकारणले पूर्ण ब्रह्म हुनुहुन्छ, सनातन हुनुहुन्छ। हजुरलाई कुनै प्रकारको पनि अपेक्षा रहँदैन, अवाप्त समस्त काम। तर पनि हजुरले भक्तले दिएका जति पनि उपचारहरू छन्, समर्पणहरू छन्, ती सबैलाई करुणा गरेर ग्रहण गर्नुहुन्छ, त्यसलाई लिइदिनुहुन्छ। किनभने जसले दिन्छन् उसैलाई त्यसै प्रकारको फल प्रदान गर्नका निमित्त। जस्तो कि हेर्नु, एउटा सफा ऐना छ, ऐनाका अघिल्तिर हामी साजसज्ज भएर, शुद्ध भएर, श्रृङ्गारले युक्त भएर हामी ऐनाका अघिल्तिर गयौँ भने त्यो ऐनाले त्यस्तै सुन्दर स्वरूपलाई देखाइदिन्छ। मैलो बनेर गयौँ भने ऐनाका अघिल्तिर गएपछि त्यो ऐनाले जस्ताको तस्तै रूप देखाइदिन्छ। यसै गरी भगवानलाई त कुनै चिजको अपेक्षा रहँदैन, भगवान पूर्ण हुनुहुन्छ, सनातन हुनुहुन्छ। परन्तु हामीले दिएको जो समर्पण हो, पूजा हो, त्यो जसरी ऐनाले जो अगाडितिर जान्छ त्यसलाई उस्तै रूप दिन्छ, फर्काइदिन्छ। यसै गरी हामीले दिएको समर्पणकै आधारमा भगवान उसको भक्तिको कोटि जस्तो छ, त्यही अनुसारले फल पनि प्रदान गरिदिनुहुन्छ, ऐनाले जस्ताको तस्तै देखाइदिए जस्तो। त्यस कारण भगवानका लागि हामीले पूजा गर्ने होइन, हाम्रा लागि गर्ने, भगवानका लागि समर्पण गर्ने होइन, आफ्ना लागि गर्ने। आफू त्यस्तो उत्तम साधक बनेर जाने, त्यति नै उत्तम फल भगवानले प्रदान गरिबक्सन्छ। नैवात्मनः प्रभुरयं निजलाभपूर्णो मानं जनात् अविदुषः करुणो गृणीति। अज्ञानीमाथि पनि त हजुरले त्यसै गरी करुणा गर्नुहुन्छ नि, किनभने उसको भावलाई हेरेर, उसको प्रेमलाई हेरेर। यदि यज्जनो भगवते विदधीतमानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्रीः। ऐनाले जसरी त्यो प्रतिबिम्बलाई देखाइदिन्छ त्यसै गरी समर्पण जस्तो छ त्यसै अनुसारको फल हजुर प्रदान गर्नुहुन्छ। हजुरलाई त कुनै प्रकारको अपेक्षा छैन। त्यसकारणले हे प्रभु, सर्वथा अयोग्य, अनधिकारी अनि नीच त्यस्ता व्यक्तिहरू पनि छन्, परन्तु समर्पित छन् भने तिनलाई हजुरले अवश्य पनि स्वीकार गर्नुहुन्छ। किन हजुर कस्ता भइबक्सन छ भने जसमा कमी छ त्यसलाई पूर्ति गरिदिने, त्यस कारणले हजुर आफैमा पूर्ण गरिदिने भएको हुनाले पनि पूर्ण हजुरलाई बताइन्छ। त्यो नीच होस्, त्यो अपवित्र होस्, परन्तु हजुरका अघिल्तिर आएर समर्पित भयो भने हजुरका यी पवित्र गर्ने नेत्र छन् नि, हजुर त पुण्डरीकाक्ष हुनुहुन्छ, सबै प्रकारका अपवित्रलाई पनि पवित्रता प्रदान गर्नेवाला। त्यसकारणले नीचभन्दा नीच पनि हजुरका अघिल्तिर आउँछन् भने हजुर सबैलाई पवित्र गराइबक्सन्छ। नीचो जया गुण विसर्गमनु प्रविष्टः पुएत येन हि पुमान् अनुवर्णितेन। प्रभु, यी ब्रह्मादिगरका जति पनि देवताहरू छन् यी सबै हजुरकै अधीनमा छन्। मलाई त्यस्तै लाग्दछ जसरी हामी अधीनमा छौँ, हामी सामान्य जीव अधीनमा छौँ, त्यसै गरी ब्रह्मा आदिगरका पनि हजुरकै अधीनमा छन्। त्यसैले त हजुर लोकको कल्याणका निमित्त अनि आत्मसुखाय, आफ्नै आनन्दका लागि हजुर लोक बनाउनुहुन्छ, अनेक प्रकारका अवतार ग्रहण गर्नुहुन्छ, प्राणीहरूको सृष्टि गरेर उनीहरूका बीचमा नृत्य गर्नुहुन्छ, लीला गर्नुहुन्छ। यो हजुरको माया हो, हजुरको इच्छा हो। प्रहलादले स्तुति गर्दै भन्नुभयो, प्रभु यो विकराल स्वरूप छ नि हजुरको, नृसिंह स्वरूप, यसबाट मलाई कति पनि डर छैन। हजुरका नङ्ग्रा त्यस्तै छन्, तारा त्यस्तै छन्, त्यसै गरी हजुरका नेत्रहरू त्यति नै डरलाग्दा छन्, त्यसै गरी हजुरका यी कानहरू टेढा टेढा छन्। अत्यन्तै उग्र स्वरूप हजुर भइबक्सन छ नि, तर यो उग्र स्वरूपले मलाई कति पनि आपत्ति छैन। हजुर शान्त हुनुहोस्, अब सौम्य स्वरूप देखाइदिनुहोस्। मलाई त डर यसमा छ प्रभु कि आजसम्म म यो संसार सागरमा पिसिरहेँ, यो चक्रमा पिसिरहेँ,
जन्म मृत्यु कति हो, कति वर्ण गर्दै गएँ, कति गएँ, कति पटक नरक, कति पटक तुच्छ तुच्छ योनिमा जन्म मेरो भइरह्यो। अब भने मलाई त्यस प्रकारको जन्म नहोस्, त्यस प्रकारको संसार चक्र नमिलोस्। त्यही संसार चक्रसँग डराइरहेको छु म। अब हजुरको यो विकराल स्वरूपसँग मलाई कति पनि डर छैन। आजसम्म हजुरले यसरी संसारमा छोड्नुभयो प्रभु, अब त मलाई बोलाउने बेला भयो होला। अब त हजुरले आफ्ना लोकमा लैजाने समय भयो होला। अब कहिले बोलाउनुहुन्छ? अब पनि बेला भएको छैन प्रभु। अब त मलाई बोलाउनु पर्छ हजुरले। त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र संसार चक्र कदनाद ग्रसतां प्रणीतः बद्ध स्वकर्मभिरुसत्तमतेङ्घ्रिमूलं प्रीतोपवर्ग शरणं ख्वयसे कदानु। हजुरका चरण कमल कस्ता छन्? अपवर्ग शरणम, मोक्षका निमित्त एकमात्र मार्ग छन्, एकमात्र आधार छन्। त्यस्ता चरणमा कहिले हजुरले बोलाइदिनुहुन्छ होला? अब त मलाई संसारमा जन्मनु छैन, यो आपत्ति भोग्न छैन प्रभु। जहाँ जहाँ जन्म लिएँ मैले, त्यहाँ त्यहाँ गएँ, त्यही शरीरलाई नै इष्ट माने, त्यही चिज नै मैले सबैभन्दा उपलब्धि माने। त्यहाँकै विषय भोगलाई उपलब्धि मान्दा मान्दा यति दुःख भयो मलाई। त्यहीँ गएर भोग भोग्दा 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 पीडित भइरहेको छु। आज हजुरको चरणको उपासना, हजुरको चरणको भक्ति के हो भन्दा यो संसार रूपी दुःखको नाशक सफल औषधि हो। त्यस्तो औषधि मलाई प्राप्त भएको छ। अब फेरि पनि यो संसार चक्रमा मलाई पिसिनु छैन। हजुरका साथमा सम्बन्ध बनिरहोस्, महापुरुषहरूका साथमा सम्बन्ध बनिरहोस्, त्यस्ता भागवतजनहरूका साथमा सम्बन्ध बनिरहोस् र जीवनमा हजुरलाई कहिल्यै पनि भुलेर रहन नपरोस्। यस्तो कृपा हजुरले गरिदिबक्सियोस्। हे भगवान्, प्रहलादजी स्तुति गर्दै भन्नुहुन्छ, प्रभु मलाई न यस लोकको सुख चाहिएको छ, न अरू ब्रह्मादि देवताहरूको परलोकको जो सुख हो त्यो सुख पनि मलाई चाहिएको छैन। मलाई ब्रह्मपद पनि चाहिएको छैन, किनभने अब मलाई सबै प्रकारका जति पनि उपलब्धि भनेर बताइएका छन्, जति पनि अरू पुरुषार्थहरू छन्, लोकको प्राप्ति, यी सबै कुरा छुट्याइदिनुहोस्। यी कुनै चिज पनि कालका अधीनमा छन्, सबै हजुरका इच्छा अनुसार चल्दछन्। त्यसो हुनाले यी नश्वर चिजमा मेरो मन कति पनि लाग्दैन लागोस्। यस्तो कृपा गरेर बताइदिबक्सियोस्। त्यसो हुनाले मलाई मेरो आत्मरक्षाका निमित्त अरू कहीँ होइन, बडे बडे देवलोकमा होइन, बडे बडे भोगलोकमा होइन, मलाई त हजुरका अनन्य भागवतजन त्यस्ता महाभागवतहरूका सन्निधिमा लगेर उहाँहरूको दृष्टि पर्ने ठाउँमा लगेर मलाई राखिदिबक्सियोस्। जुनसुकै योनिमा जन्म लिनु परोस्, मलाई कुनै प्रभाव छैन, परन्तु भागवतजनको सङ्गति जीवनमा बनि नै रहोस्। नेच्छामि ते विरुलिता अनुरुविक्रमेण कालात्मनोपनय माम निज भृत्य पार्श्वम। जसरी श्री यामुनाचार्य स्वामीजीले महात्मभिर माम अवलोक्यताम नय क्षणे पिते यद विरहोति दुस्सह, जुन महापुरुषहरूलाई छोड्नका लागि हजुरलाई पनि धेरै पीडा हुन्छ र हजुरको विरह सहनलाई पनि जुन भागवतहरूलाई कठिन हुन्छ, त्यस्ता महात्माहरूको दृष्टि पर्ने ठाउँमा लगेर नालीको किरो बनाएर मलाई जन्म दिनुहोस्। जस्तो कामना गर्नुभएको छ, आज प्रहलादजीले पनि त्यही नै कामना गर्नुभएको छ। भगवानसँग रुँदै प्रहलादजीले भन्नु, प्रभु कहाँको हजुर ईश्वर, कहाँको म एउटा तुच्छ बालक, त्यसमा पनि एउटा तमोगुणी कुलमा जन्मिएको, देवताको विरोधी कुल, त्यस्तो असुर कुलमा जन्मिएको म बालक। आज जुन कृपा हजुरले ब्रह्माजीलाई गर्नु भएन, भगवान शङ्करलाई गर्नु भएन, भगवती लक्ष्मीजीलाई गर्नु भएन, त्यो कृपा आफ्नो भक्त मानेर, मेरो मानेर, प्रेमी मानेर हजुरले कृपा गरिबक्सेको छ नि, यो कृपाको प्रत्युपकार म कसरी गर्न सक्दछु र प्रभु? हजुरले जुन प्रकारले प्रेमले यी वरदहस्त मेरा शिरमा राखिदिनु भएको छ, आजका दिनसम्म न ब्रह्माका शिरमा हजुरले राखिदिनु भयो, न शङ्करका शिरमा राखिदिनु भयो, न त लक्ष्मीजीकै शिरमा राखिदिनु भयो। त्यसो हुनाले यो उपकारको प्रत्युपकार गर्न मसँग केही सामर्थ्य छैन प्रभु। हजुर आफ्ना कृपाले आफै प्रसन्न भइबक्सियोस्। क्वाहं रजः प्रभव ईशतमोधिकेऽस्मिन् जातः सुरेतरकुले क्वत भानुकम्पा न ब्रह्मणो न तु भवस्य न वैरमायाः यन्मेर्पितः शिरसि पद्मकरः प्रसादः। कत्रो ठुलो कृपा है भगवान। हे प्रभु, मेरा पिताले
हजुरलाई ईश्वर मानेनन्, आफैलाई ईश्वर माने, परन्तु हजुरलाई एक प्रकारको दुःख दिने काम गरे, निन्दा मात्र गर्ने गरिरहे। तर हजुरले यस्तो सङ्कल्प गरिबक्स्यो कि मेरा भक्तलाई रक्षा गर्नेको शिर मैले समाप्त पारिदिनेछु, त्यसलाई नाश गरिदिनेछु भनेर हजुरले सङ्कल्प गर्नुभयो। त्यसो हुनाले हजुर नै रक्षक हुनुहुन्छ। ती देवर्षि नारदजीको वाक्यलाई सत्य गर्नका निमित्त अथवा सनकादिहरू ऋषिहरू जसको वाणीलाई सत्य गर्नका निमित्त हजुरले यो लीला गरिबक्स्यो। आज म प्रसन्न छु प्रभु, हजुर पनि प्रसन्न हुनुहोस्। यी इन्द्रियहरूले विषयतर्फ मलाई तानिरहेका छन्, अति नै दुःख दिइरहेका छन्। अब संसारमा मैले पर्नु नपरोस्, त्यस्ता प्रेमीजनका साथमा मलाई जन्म दिनुहोस्, उनीहरूका साथमा सङ्ग बनाइदिनुहोस्, जसले गर्दा हजुरको अनन्य भक्ति बनिरहोस्। हे भगवान्, हजुरका साथमा कर्मको समर्पण, नमस्कार, स्तुति, पूजा जति जति गरिएका छन्, हजुरमा प्रेम नभइकन गरियो भने यी सबै निरर्थक हुन्छन्। त्यसो हुनाले प्रेम नै, भक्ति नै सबैभन्दा उत्कृष्ट उपाय हो। त्यस्तो प्रेमको वर्षा गराइदिबक्स्योस् हे भगवान्। यस प्रकारले मुक्त कण्ठले प्रहलादजीले स्तुति गर्नुभयो। भगवान् पूर्णतया शान्त हुनुभयो। भगवान्ले भन्नुभयो, प्रहलाद, तिमीसँग म प्रसन्न छु। जसले मलाई ईश्वर भनेर जान्दछन् उसलाई वरदान दिनुपर्दछ। माग, के चाहन्छौ? तिम्रो कामना मैले पूर्ति गर्नेछु। प्रहलादजीले भन्नुभयो, प्रभु, यसै त म एउटा दैत्यकुलमा जन्मिएको बालक, जन्मजात म आसक्त छु, कामासक्त छु। त्यस्ता कामासक्त व्यक्तिलाई हजुर वरदान दिने भनेर लोभ्याइरहनु भएको छ। अझै पनि मलाई नाच्ने इच्छा छ र हजुरलाई। प्रभु, हजुरको भक्ति गर्दछ कसैले अनि भक्तिका बहानामा केही संसार माग्दछ, ऐश्वर्य माग्दछ भने त्यो त भक्त होइन, एउटा व्यापारी हो। यस्त आशिष आशास्ते न सभृत्य सबै बणिक। किनभने त्यहाँ व्यापार भयो नि, भक्ति दिइयो अनि भक्ति मार्फत सम्पत्ति लियो अथवा ऐश्वर्य लियो। त्यस हुनाले मलाई त्यस्तो व्यापारी नबनाउनुहोस्। धन लिएर सेवा गर्नेलाई सेवक भनिन्न, लिएर सेवा गराउनेलाई पनि स्वामी भनिँदैन, किनभने त्यहाँ प्रेम रहँदैन, स्वस्वामी भाव रहँदैन। यहाँ त सम्पत्तिका लागि ऊ सेवा गरिरहेको छ, सम्पत्तिद्वारा सेवा गराइरहेको छ। कोही राजाको सेवा गर्दछन् राजकर्मचारीहरूले, त्यहाँ त्यति प्रेम हुँदैन, केवल उनी वेतनका निमित्त काम गरिरहेका हुन्छन्। त्यस हुनाले यो भक्तिका सम्बन्धद्वारा हजुरले संसार दिने काम नगर्नुहोस्। मलाई यो चाहिएको छैन। अहम त्वकामस त्वद्भक्तस्त्वं च स्वाम्य नपाश्रयः नान्यथे हावयोरर्थो राजसेवकयोरिव। त्यो राजा र कर्मचारीको जस्तो सम्बन्ध हामी दुईको हुनुहुँदैन। म त हजुरलाई नै चाहन्छु, हजुरकै भक्त हुँ, हजुर मेरा स्वामी हुनुहुन्छ, हजुर एकमात्र आश्रय हुनुहुन्छ। त्यसकारणले यहाँ कुनै प्रकारको स्वार्थ छैन यो प्रेममा, यो भक्तिमा। यदि हजुर वरदान नदिकन सक्नुहुन्न भने यस्तो वरदान दिनुहोस् कि हजुरका अघिल्तिर भक्ति गरेर संसार माग्ने इच्छा कहिले पनि मेरा मनमा नआओस्। यस्तो कामनाको बीज अङ्कुरित हुँदै नहोस्। यस्तो कृपा गरेर मलाई कृतार्थ गरिबक्स्योस्। स्तुति गर्दै भन्नुभयो, प्रभु, नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरयेद्भुतसिंहाय ब्रह्मणे परमात्मने। जो षडैश्वर्य सम्पन्न हुनुहुन्छ, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजले युक्त भएका जो पुरुष हुनुहुन्छ, जो महात्मा हुनुहुन्छ, जो भक्तका कष्टलाई हरण गरिदिनेवाला हुनुहुन्छ, अद्भुत सिंहरूप धारण गरिबक्सेको यस्ता परब्रह्मलाई म बार बार वन्दना गर्दछु। भगवान् मुस्कुराएर भन्नुभयो, प्रहलाद, मेरा जति पनि एकान्तिक भक्तहरू छन् नि, उनीहरू कुनै संसारको कामना गर्दैनन् जसरी तिमीले अहिले गरेका छैनौ। तर पनि तिमीले अब आफूले कमाएका पुण्यहरू नाश गर्नु छ। कति कति दुष्कर्महरू छन्, त्यसलाई पुण्यकर्मद्वारा नाश गर्नु छ। त्यस हुनाले एक मनवन्तरसम्म तिमी मेरो प्रसन्नताका लागि, तिम्रा लागि त होइन, किनभने यस्ता भक्तले संसार चाहँदैनन्, यहाँको आधिपत्य चाहँदैनन्। तर मेरो प्रसन्नताका लागि तिमीले एक मनवन्तरसम्म दैत्यहरू अधिपति बनेर यहाँ रहनेछौ। मेरा कथालाई नित्य निरन्तर श्रवण गर्नेछौ। कथा मदीया जो समान प्रिया, अत्यन्तै प्रिय कथाहरूलाई सुन्नेछौ, सुनाउनेछौ। मेरै प्रगाढ भक्ति गर्नेछौ। भोगद्वारा पुण्यफल सक्नेछौ। निष्काम पुण्यकर्मद्वारा पापहरूलाई नाश गर्दै गर्दै जानेछौ। अन्तिममा मलाई नै प्राप्त गर्नेछौ। भगवान् यसो भन्नुभयो। प्रहलादजीले यसो विचार गर्नु, भगवान् वरदान माग माग भनिरहनु भएको छ, एउटा वरदान माग्नु पर्यो भनेर
भगवान्सँग भन्नुभयो, प्रभु हजुरले भन्नुभयो नि वरदान माग, मलाई हजुरसँग एउटा वरदान माग्ने इच्छा भयो। मेरा पिताले जीवन पर्यन्त हजुरको निन्दा गरिरहनु भयो, यति निन्दा गर्नुभयो, यति निन्दा गर्नुभयो, यो अपराधको कोही सीमा छँदै छैन। त्यसकारणले मेरा पिताजीको दुर्गति नहोस्, सद्गति होस्, यिनको उत्तम गति होस्, यो म एउटा वरदान माग्दछु। किन हजुरका सम्बन्धद्वारा अपार पाप राशिमा, पाप समुद्रमा डुबेको छ भने पनि हजुरका दृष्टि परिसकेपछि, हजुरको कृपा दृष्टि बनिसकेपछि ती सारा पाप नाश भएर जीव पवित्र हुन्छन्। त्यसो हुँदा यिनको दुर्गति नहोस्, यी पिताको त्यस्तो सद्गति होस्, यस्तो चाहना गर्नुभयो प्रहलादजीले। भगवान मुस्कुराएर भन्नुहुन्छ, प्रहलाद तिमी जस्ता परम वैष्णवको जहाँ जन्म भएको छ त्यस्ता कुलका पिताको कोही दुर्गति हुन्छ र? शास्त्रले भन्छन्, कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती च धन्या स्वर्गे स्थिताये पितरोऽपि धन्याः येषां कुले वैष्णव नामधेयः। जुन कुलमा एकमात्र सन्तति वैष्णव भए भने कुलम पवित्रम, त्यो कुल पवित्र भयो भनेर जान्नु। जननी कृतार्था, ती आमा पनि वास्तविक आमा बनिन्, कृतार्थ बनिन्, त्यस्तो सन्तानलाई जन्म दिनु उनले। जहाँ त्यस्ता महाभागवतको वास छ त्यो भूमि अत्यन्तै पवित्र हो, धन्य हो भनेर जान्नु। स्वर्गमा रहेका पितृहरू पनि नाच्न लाग्दछन्, हो वैष्णवोयम कुले जाता सनः सन्तारयिष्यति, हाम्रा कुलमा एक सन्तान वैष्णव भएका छन्, उनको जन्म भएको छ, अब उनले हामीलाई तार्नेछन् भनेर स्वर्गका पितृहरू पनि आनन्दले नाच्न लाग्दछन्। त्यसकारणले सबैलाई पवित्र गराउने तिमी जस्ता परम वैष्णवको जहाँ जन्म भएको छ तिम्रा पिताको के दुर्गति हुन्छ र बाबु? त्रिसप्तभिः पिता पूतः पितृभिः सह तेन गा, तिम्रा 21 कुल पितृहरू सबै पवित्र भइसकेका छन् तिम्रा सम्बन्धले, पितासहित। तिमी यस्ता महाभागवतको जन्म जुन कुलमा भएको छ, जहाँ जहाँ मेरा भक्त हुन्छन्, शान्त हुन्छन्, समदर्शी हुन्छन्, साधु हुन्छन् अनि सदाचार गर्दछन्, त्यस्ता व्यक्ति अत्यन्तै वेदनिन्दित स्थानमा जन्म ग्रहण गरेका छन् भने पनि तिनीहरू पवित्र हुन्छन् भनेर जान्नु। त्यसो हुनाले बाबु तिम्रा पिताजीको कहिले पनि दुर्गति हुने छैन। अब अन्त्येष्टि संस्कारहरू सम्पन्न गर। प्रभुले आज्ञा गर्नुभयो, भन्नुभयो तिमीले कर्महरू गरिरहँदा ज्ञानीहरूले जसरी उपदेश गर्नुभएको छ कि परमात्मामै मन अर्पण गरेर सारा कर्मको फल भगवान्लाई नै समर्पण गर्नुपर्छ भनेर, हो त्यही विधिद्वारा तिमीले अरू सारा कर्महरू गर्नेछौ। आज्ञा भयो प्रभुको। अन्त्येष्टि संस्कार सम्पन्न गर्नुभयो प्रहलादजीले पिताजीको। ब्रह्मादि गरेका देवताहरू नजिकै आए। ब्रह्माजीलाई देख्ने बित्तिकै भगवान्ले भन्नुभयो, हे ब्रह्मन, यस प्रकारको वरदान दिने काम नगर्नुहोस्। यस्ता दुष्टलाई यो वरदान दिनु भनेको सर्पलाई दुध पिलाउनु जस्तो, अमृत पिलाउनु जस्तो हो। आखिर त्यो दुधले सर्पले विषै बढाएर जान्छ। त्यसो हुनाले यस्तालाई कहिले पनि यस प्रकारको वरदान नदिनु। यो कारण सबै ब्रह्माजी हुनुहुन्छ। हेर्नु, यी जति जति नचाहिँदो वरदान मागो सबै त ब्रह्माले नै दिनुभएको हो नि। ब्रह्माले स्वीकार गर्नुभयो, प्रणाम गर्नुभयो। ब्रह्मादि गरेका देवताहरू सबैलाई प्रहलादजीले पूजन गरिरहनु भएको छ। हेर्दा हेर्दै सबैले देख्दा देख्दै भगवान तत्काल त्यस सभाका बीचबाट वैकुण्ठतर्फको यात्रा गर्नुहुन्छ। आकाशबाट पुष्पको वृष्टि भइरहेको छ। प्रहलादजी राजा बन्नुभएको छ। साक्षात् शुक्राचार्यले अरू ब्रह्मवादी ऋषिहरूका साथमा अभिषेक दिनुभयो। सारा प्रजाहरूलाई अत्यन्तै शान्तिसँग पालन गरिरहनु भएको छ। नारदजीले भन्नुभयो, महाराज युधिष्ठिर, हो यिनै दुई हुन् सनकादिका शापबाट जय र विजय। हिरण्याक्ष र हिरण्यकशिपु भनेर जन्मिएका हिरण्याक्षलाई भगवान्ले वराह अवतारद्वारा उद्धार गर्नुभयो। हिरण्यकशिपुलाई अहिले भर्खरै तपाईँले सुन्नुभयो, नृसिंह अवतारद्वारा उद्धार गर्नुभयो। दोस्रो जन्ममा रावण र कुम्भकर्ण भए। भगवान श्री रामचन्द्रले आफ्ना बाणद्वारा उद्धार गर्नुभयो। अहिले भने यिनीहरू शिशुपाल र दन्तभक्त बनेका छन्। भगवान्ले आफ्ना चक्रद्वारा उद्धार गर्नुभयो, त्यसकारण यिनको मुक्ति भयो। हे युधिष्ठिर, तिमीहरू पनि अत्यन्तै भाग्यमानी छौ। यूयं त्रिलोके बत भूरि भागा लोकं पुनाना मुनयोभियन्ति।
येषां गृहाना वसतीति साक्षात् गूढं परम ब्रह्म मनुष्यलिङ्गम। साक्षात भगवान सर्वेश्वर तिमीहरूका साथमा हुनुहुन्छ श्रीकृष्णका रूपले, जसको दर्शनका निमित्त सारा ऋषिहरू आइरहनुहुन्छ र ती ऋषिहरूको दर्शनको लाभ पनि तिमीहरूले पाइरहेका छौ। ओहो, कति भाग्यमान तिमीहरू। अघि भगवान परब्रह्म परमात्मा श्रीमन् नारायण प्रभु भएर पनि एउटा मनुष्य जस्तो बनेर तिमीहरूका साथ लीला गरिरहनु भएको छ। यो भाग्य कसको खुलेको छ र अरूको? भगवानको कृपाले तिमीहरूको नि खुलेको छ। नारदजीले भन्नुभयो, महाराज, प्राचीन कालमा भगवान श्रीकृष्णले नै मय दानवले दूषित गराएको भगवान शङ्करको कीर्तिलाई रक्षा गरिकन विस्तार गर्नुभयो। राजाले सोध्नुभयो, प्रभु, कसरी भगवानले शङ्करजीको कीर्तिको रक्षा गर्नुभयो? नारदजी भन्नुहुन्छ, एक समय देवताहरूद्वारा दैत्य पराजित भए। दैत्यहरूमध्ये कुशल थिए, मय नाम गरेका बलशाली पनि थिए, शिल्पी थिए। उनका शरणमा गए दैत्यहरू प्रार्थना गर्छन्। उनले सुन, चाँदी र फलामका 3 विमानहरू तयार गर्छन्। एउटा हेर्दा एउटा पुर जस्तो, नगर जस्तो देखिने एउटा विमान, अवेद्य ती 3 विमानहरू, जसलाई त्रिपुरा भनेर बताइन्छ। यतातिर देवताहरू भगवानका शङ्करका शरणमा पुग्दछन्। अब के गर्ने होला? यस्तो त्रिपुर विमान बनाएर प्रहार गर्न थालिसकेपछि सारा देवताको सातो गइरहेको छ। यतातिर के भयो? युद्ध प्रारम्भ हुन्छ। भगवान शङ्कर आउनुभयो देवताहरूका पक्षबाट। जति पनि असुरहरू मर्दै जान्छन्, सिद्धहरूले तयार गर्नुभएको एउटा अमृतको कुण्ड थियो, त्यहाँ लिएर जान्थे दैत्यहरूले। लगेर त्यहाँ त्यो कुण्डमा डुबाउने बित्तिकै फेरि जीवित हुन्थे, फेरि युद्ध प्रारम्भ हुन्थ्यो। हुँदाहुँदै दैत्यहरू भने मरेका छैनन्, देवताहरू समाप्त हुँदै गए। युद्ध कति गर्दा पनि शङ्करजी विजय प्राप्त गर्न सकिरहनु भएको छैन। भगवान शङ्कर निराश हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब कसै गरी पनि शङ्करजीको कीर्तिको रक्षा त गर्नुपर्दछ। भगवानले ब्रह्मालाई आज्ञा दिनुभयो, ब्रह्मा, तिमी बाछो बन, म एउटा गाई बन्छु। ब्रह्माजी बाछो बन्नुभयो, भगवान श्रीकृष्ण गाई बन्नुभयो। सरासर आउनुभयो। जो अमृतको कुण्ड थियो त्यो कुपलाई आएर पान गर्न थाल्नुभयो। सबै मोहित भएका छन् भगवानका मायाले, यी दानवहरू पनि। हुँदाहुँदै त्यो अमृतको कुण्डै सुक्यो। अब फेरि युद्ध प्रारम्भ हुन्छ। प्रारम्भ हुँदा जति पनि दानवहरू समाप्त भए, भगवान शङ्करले ती 3 पुरहरू थिए, 3 विमान, त्यसलाई पनि आफ्ना क्रोधले जलाएर खरानी बनाइदिनु भयो। त्रिपुरलाई दग्ध गरिदिनु भयो। यतातिर अब काहीँ लगेर त्यो कुण्डमा डुबाएर बचाउने एउटा स्थिति रहेन दानवहरूलाई। सबै दानवहरू समाप्त भए। यता 3 पुरको 3 विमानको दहन गर्नुभएको हुनाले भगवान शङ्करको नाम त्रिपुरारी भयो। यसरी भगवान श्रीकृष्णले गाई बनेर ब्रह्मालाई बाछो बनाएर यो लीलाद्वारा शङ्करजीको कीर्तिको रक्षा गर्नुभयो र त्यो यसको विस्तार पनि गर्नुभयो। भनिसकेपछि राजाका सबै प्रकारका शङ्काहरू शान्त हुँदै गए। अरू विषय सोध्दै जानुभयो। युधिष्ठिर महाराजले नारदजीसँग, प्रभो, भगवन् श्रोतुमिच्छामि नृणां धर्मं सनातनं वर्णाश्रमाचारयुतं यत्पुमान् विन्दते परम। मलाई त्यस्तो परम धर्म, सनातन धर्मका विषयमा सुन्ने इच्छा छ, जुन सनातन धर्म वर्णाश्रम धर्मका आधारमा टिकेको छ। वर्णाश्रम धर्म मानौँ पिलर जस्ता बनेका छन्, त्यसमा टिकेको सनातन धर्म, जुन सनातन धर्मको आश्रय लिनाले गर्दा जीवको उत्तम गति हुन्छ। जीवले मोक्षरूप परम पुरुषार्थलाई चुम्न सक्दछ। हजुर त साक्षात ब्रह्माजीका पुत्र हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपस्या, योग, समाधि सबैले युक्त भएका भगवान सर्वेश्वरको आराधना गर्नुभएको छ। नारायण परा विप्रा धर्मम गुह्यम परम विदुः करुणा साधव शान्तास्तुद्विधान तथा परे। भगवान नारायणका अनन्य भक्तहरू, उनीहरूले नि धर्मको परम गुह्यलाई जानेका हुन्छन्, रहस्यलाई जानेको हुन्छ। किनभने उहाँहरूमा करुणा रहेको भरिएको हुन्छ। उहाँहरू अर्काको उद्धार गर्ने, उपकार गर्ने साधु हुनुहुन्छ, शान्त हुनुहुन्छ। जस्ता हजुर हुनुहुन्छ त्यस्ता गुणशालीहरू मैले कोही देखेको छैन। त्यस कारणले वर्णाश्रम धर्मले युक्त भएको सनातन धर्मका विषयमा मलाई आज्ञा गर्नुहोस्, उपदेश गर्नुहोस्।
भगवानलाई प्राप्त गर्नका निमित्त वर्णाश्रम धर्मलाई यथोचित अनुष्ठान गर्नुपर्दछ। हेर्नु, भगवान श्री भाष्यकार रामन स्वामीजीले पनि पटक पटक उठाउनुहुन्छ भाष्यादिमा। उहाँले भन्नुहुन्छ वर्णाश्रम इति कर्तव्यताका, वर्णाश्रम धर्म एउटा अङ्ग, एउटा अनिवार्य कर्तव्यभित्र पर्दछ। अनि मात्रै भगवत शरणागति सफल हुन्छ, सनातन धर्म सफल हुन्छ। शास्त्रले यही बताएका छन्, वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णुराराध्यते नान्यः पन्थास्तत्तोष कारणम्। वर्णाश्रम धर्मको उल्लङ्घन गरेर भगवान प्रसन्न हुनुहुन्न। वर्ण भनेका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 वर्ण छन्। आश्रम पनि 4 छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यिनीहरूका अलग अलग कर्महरू शास्त्रमा निरूपित छन्। त्यसलाई यथोचित आफ्नो अधिकार अनुसार आफ्नो वर्णाश्रम धर्मलाई पालन गरेर भगवानको आराधना गर्ने भने भगवान प्रसन्न हुनुहुन्छ। त्योभन्दा अर्को कुनै भगवानलाई प्रसन्न गराउने उपाय छैन भनेर शास्त्रले बताएका छन्। यसरी युधिष्ठिरजीले सनातन धर्मका विषयमा जिज्ञासा गर्नुभयो। नारदजी उपदेश प्रारम्भ गर्दै भन्नुहुन्छ, राजन नत्वा भगवते जाय लोकानां धर्महेतवे वक्षे सनातनं धर्मं नारायण मुखात् श्रुतं। भगवानलाई वन्दना गरेर जो अजन्मा हुनुहुन्छ, जो धर्मस्वरूप हुनुहुन्छ, धर्मका एकमात्र मूल हुनुहुन्छ, त्यस्ता प्रभुलाई वन्दना गरेर भगवान नारायणका श्रीमुखबाट सुनिएको सनातन धर्मको उपदेश तपाईँलाई गर्दैछु। भगवान धर्मकी पत्नी मूर्तिका गर्भबाट नरनारायणका रूपले अवतार ग्रहण गर्नुभयो। गएर बद्रीका आश्रममा गएर तपस्या गर्नुभयो। आजसम्म पनि तपस्यामै रत हुनुभएको छ। यो धर्मकै उपदेशका निमित्त हो। त्यसो हुनाले भगवान धर्मका मूल हुनुहुन्छ। धर्मका मूल भनेका भगवान नारायण नै हुनुहुन्छ। धर्ममूलं हि भगवान सर्ववेदमयो हरिः स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। धर्मका मूल भनेका भगवानबाटै धर्मको प्रारम्भ भएको छ। यसको तात्पर्य यो पनि हो कि सारा धर्मको एकमात्र लक्ष्य भनेको भगवान सर्वेश्वर नारायण नै हुनुहुन्छ। धर्म प्रतिपाद्य, धर्मले प्राप्य भगवान नै हुनुहुन्छ। स्वयं धर्मस्वरूप भगवान नै हुनुहुन्छ। किनभने सर्ववेदमयो हरिः, सम्पूर्ण वेदद्वारा भगवान नै प्रतिपाद्य हुनुहुन्छ। भगवान गीतामा यही बताउनुहुन्छ, वेदैश्च सर्वैः अहमेव वेद्यः वेदान्तकृत वेदविदेव चाहम। वेद प्रतिपाद्य भनेको केवल भगवान नारायण हुनुहुन्छ। सारा वेद भगवानका श्वास हुन्, भगवानका प्राण हुन्। त्यसकारणले श्रुति भगवानका प्रमाण, भगवत तत्त्वका लागि प्रमाण। त्यसकारणले सनातन धर्ममा श्रुतिलाई, वेदलाई मुख्य प्रमाण मानियो। स्मृतं च तद्विदां, स्मृतिहरू पनि त्यो श्रुतिलाई जान्ने, भगवत तत्त्वलाई जान्ने त्यस्ता ऋषिहरूले जति पनि स्मृतिहरूको रचना गर्नुभएको छ त्यो पनि धर्ममा प्रमाण, जसले गर्दा भगवान प्रसन्न हुनुहुन्छ, मन पनि प्रसन्न रहन्छ। त्यस्ता भगवानलाई बताउने श्रुति स्मृति यी धर्मका लक्षणहरू हुन्, प्रमाण हुन्। यहाँ 30 प्रकारका सनातन धर्मका लक्षणहरूलाई उपदेश गर्नुभएको छ। हेर्नु, सनातन शब्दको अर्थ हुन्छ, सना भनेको एउटा अव्यय हो। सना भनेको सदा भव सना, सधैँ रहने। सना भव सनातनः, सधैँ एक रूपले रहने, अनादिबाट अनन्तसम्म रहनेको नाम हो सनातन। कहिले विच्छिन्न नहुने, कहिले नटुट्ने, त्यसलाई भनिन्छ सनातन। अथवा सणुदाने तनु विस्तारे, यी 2 धातुबाट पनि व्याकरणका हिसाबले सनातन यो शब्दको निर्माण हुन्छ। यसबाट पनि यही अर्थ हुन्छ कि जो अविच्छिन्न गुरु परम्पराद्वारा आइरहेको छ र विस्तारित भइरहेको छ त्यो धर्मलाई भनिन्छ सनातन धर्म, जसको गुरु परम्परा अविच्छिन्न छ, नटुटिकन रहेको छ। हामी भन्न त भन्छौँ नि हामी सनातनी हौँ, उनीहरू यो हुन् त्यो हुन् इत्यादि भन्छौँ। वस्तुतः सनातनी हौँ भन्ने हामी सबैले यो कुरा बुझ्नुपर्छ कि सनातन धर्मभित्र के पर्दछन्, हामी त्यसका परिधिभित्र छौँ कि छैनौँ। जस्तो कि धर्मका लक्षणहरू वेद स्मृति सदाचार स्वस्य च प्रियमात्मन एतत् चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम भनेर मनुले बताउनु भएको छ। वेद, श्रुति अनि स्मृति भनेका धर्मशास्त्रहरू भए, सदाचार भनेको त्यस्ता शिष्टहरूले गरेको आचार, अनि स्वस्य च प्रियमात्मन आफूलाई जे आनन्द लाग्दछ अर्कालाई पनि त्यही आनन्द होला, आफूलाई पीडा भयो भने अर्कालाई पनि पीडा होला भयो भन्ने जान्नु पर्दछ। हेर्नु,
त्यसकारणले परोपकार पुण्याय पापाय परपीडनम, जति पनि प्राणीहरूलाई पीडा दिन्छ त्यो सबै पापका निमित्त हुन्छ। धर्म भनेको आफूलाई जे अनुकूल हुन्छ त्यो पनि अर्कालाई अनुकूल होला। आफूलाई जुन कुराले पीडा हुन्छ, दुःख हुन्छ, श्रूयताम धर्म सर्वस्वम, महाभारतमा पनि व्यासजीले यही आज्ञा गर्नुभएको छ। आत्मनः प्रतिकूलानि न परेशान समाचरित, आफूलाई पीडा हुन्छ भने त्यो अर्काका लागि पनि नगर्नु। त्यसकारणले स्वस्य च प्रियम आत्मनः, आफूलाई अनुकूल हुने यी सबै धर्मका निमित्त लक्षणहरू हुन्, सङ्केतहरू हुन्। त्यसो हुनाले यहाँ 30 प्रकारका सनातन धर्मका लक्षणहरूलाई बताउनु भयो। पूर्णतया विवरण दिने समय त यहाँ कम छ, तर पनि यसलाई संक्षेपमा हामीले सुनौँ। सत्य बोल्नु, अनि दया गर्नु, दया भनेको परदुःख दुःखित्वम, दया अर्काको दुःखमा सराबर भएर समानुभूति गर्न सक्नु, त्यसलाई दया भनिन्छ। तपः भनेको उपवास, शौच शुद्धता, तितिक्षा भनेको सहनशीलता, त्यसै गरी इच्छा भनेको युक्त र अयुक्तको विवेक, कुन त्याज्य हो कुन उपादेय हो, कुनलाई ग्रहण गर्ने कुनलाई छोड्ने, यो कुरा जान्नु। मनको निग्रह गर्नु, इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नु। यसै गरी सनातन धर्मको एउटा मूल लक्षण हो अहिंसा। मन वचन कर्मले कसैको पनि हिंसा गर्न हुन्न। अनि सनातन धर्मका नाममा निरीह ती बोकालाई, पशुलाई, प्राणीहरूलाई काट्यो, मार्यो अनि आफ्नो जिब्राका स्वादका लागि, स्वार्थका निमित्त काट मार गर्यो, अनेक गर्यो। अनि हामी सनातनी हौँ, हामी सनातनी हौँ, कहाँसम्मको अन्याय भएको छ हेर्नु। त्यस कारणले सनातन धर्ममा हिंसाको कुनै प्रकारको स्थान छैन। त्यसो हुनाले हिंसा त्याग गर्नुपर्छ, अनि मात्रै हामीलाई सनातनी भन्ने यस्तो अधिकार छ। त्यसै गरी एक पत्नी व्रत धर हुनु पर्यो, जसलाई ब्रह्मचर्य व्रत भनिन्छ गृहस्थका लागि। अरू ब्रह्मचर्य आदि आश्रममा पूर्णतया ब्रह्मचर्यको पालन, त्याग, त्यसै गरी स्वाध्याय, मन वचन कर्ममा एकरूपता, आफ्नो प्रारब्ध अनुसार जे मिलेको छ त्यसमा सन्तुष्टि लिन सक्नु पर्यो, सबैमा समभाव गर्न सक्नु पर्यो, भगवान हुनुहुन्छ भनेर जान्नु पर्यो, सेवा गर्न पर्यो। त्यसै गरी जो विषय उपभोगमा जो आसक्ति हुन्छ त्यसको त्याग गर्न पर्यो। त्यस्तै प्रकारले कम बोल्ने, अनि आत्मतत्व के हो त्यसको विषयमा चिन्तन गर्ने, स्वस्वरूप के हो, परस्वरूप के हो, पुरुषार्थ के हो, उपाय के हो, विरोधी के हुन्, यी सबैलाई जान्ने। अन्न आदि गरेका जति पनि पदार्थहरू हुन् त्यसको विभाग कसरी गर्ने, सबै प्राणीहरूलाई कसरी त्यो विभाग गरेर अनि कति भाग आफूले भोग गर्ने हो। सबैमा प्राणीहरूमा तेसु आत्मदेवता बुद्धि, आत्मदेव बनेका भगवान सर्वेश्वर नारायण सर्वत्र विराजमान हुनुहुन्छ भनेर कसरी त्यसरी रहने, सावधान भएर कि सर्वत्र भगवान हुनुहुन्छ भन्ने बुद्धि गर्न पर्यो। भगवानका कथालाई श्रवण गर्ने, भगवानका नामको कीर्तन गर्ने, भगवानका चरणको स्मरण गर्ने, त्यसै गरी महापुरुषहरूको साथमा सङ्गति बनाउने, सेवा गर्ने, यज्ञ गर्ने, अवनति दास्यम, महापुरुषहरूका नजिक गइसकेपछि नम्रता देखाउनु पर्दछ। म हजुरहरूको दास हुँ भन्ने, भगवानको दास हुँ भन्ने, सक्षम आत्मसमर्पणम, मेरा सच्चा सखा भगवान हुनुहुन्छ भनेर आत्मको समर्पण भगवानलाई गर्ने। यी सनातन धर्मका लक्षणहरू पर्दछन्। शरणागति धर्म जो हो नि, जसलाई भागवत धर्म भनेर बताइन्छ, वस्तुतः सनातन धर्म भनेको यही नै हो। यसमै यी सबै प्रकारका लक्षणहरू घट्न सक्दछन्। अन्यथा काहीँ कुनै कुराको कमी छ, काहीँ कुनै कुराको कमी छ। यसोस्ले शरणागति धर्म भनेको अविच्छिन्न गुरु परम्पराद्वारा आएको यो जो भागवत धर्म हो, शरणागति धर्म हो, यसलाई नै जान्नु पर्दछ। नारदजीले भन्नुभयो, राजन नृणाम अयम परो धर्म सर्वेषां समुदाहृतः 30 लक्षणवान राजन सर्वात्मा येन तुष्यति। 30 लक्षणले युक्त भएको सनातन धर्मको पालन गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। यो नै मनुष्यको परम धर्म हो, सबैभन्दा लाभ गर्ने उपल्लो धर्म हो। जति पनि संस्कारहरू अविच्छिन्न रूपले आइरहेका छन्, भइरहेका छन्, जन्म भयो, जन्म पश्चात आवश्यक संस्कारहरू गरिए, ती सबैलाई द्विज भनेर जान्नुपर्दछ। इज्या अध्ययन दानानि विहितानि द्विजन्मनाम, यी द्विजहरूका लागि यज्ञ गर्नु, अध्ययन गर्नु, दान गर्नु आदि विधानहरू बताइएको छ। यहाँ 4 वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यसै गरी 4 आश्रम ब्रह्मचर्य,
गृहस्थ अनि वानप्रस्थ र सन्यास चारै आश्रमका विशुद्ध धर्महरूलाई यहाँ निरूपण गर्नुभएको छ। ब्राह्मणले के गर्ने? अध्ययन गर्ने, अध्यापन गर्ने, दान लिने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने, यी सबै ब्राह्मणका धर्महरू हुन्। त्यसमध्ये पनि 4 प्रकारका विशेष छन्। हेर्नु, वार्ता, शालीन, यायावर अनि सिलोन्छ नाम गरेका यी 4 कर्महरू छन्। वार्ता भनेको यज्ञ र अध्ययन इत्यादि गरेर धन ग्रहण गर्नु, यो ब्राह्मणका लागि शास्त्रले दिएको छ। यज्ञ गरेर दक्षिणा इत्यादिद्वारा धन सङ्ग्रह गर्नु अथवा अध्ययन अध्यापन इत्यादि गरेर सम्पत्ति लिनु, यो ब्राह्मणका निमित्त उचित कर्म हो, यो धर्म हो। यसै गरी शालीन भनिन्छ। शालीन भनेको अयाचित ग्रहणम, मागेर केही चिज लिन ब्राह्मणलाई निषेध छ, परन्तु नमागिकन कसैले दिएको त्यसलाई स्वीकार गर्ने ब्राह्मणको अधिकार छ। यायावर भनिन्छ भिक्षाटन, ब्राह्मणले भिक्षा गरेर केही सङ्ग्रह गर्नलाई ब्राह्मणलाई आज्ञा छ शास्त्रको। अर्को सिलोन्छ वृत्ति भनिन्छ। शाली भनेको धान क्षेत्रमा गएर, खेतमा गएर सिला खोज्ने अथवा काहीँ काहीँ पनि मालिकहरूले छोडेका चिजहरू छन् भने त्यस्ता आपणहरूमा, बजारहरूमा पनि गएर त्यस्ता अन्नहरू, त्यस्ता वस्तुहरू अरूले छोडेका त्यस्ता सङ्ग्रह गरेर आफ्नो जीविका निर्वाह गर्नका निमित्त ब्राह्मणलाई शास्त्रले छुट दिएका छन्। त्यस्तै प्रकारले क्षेत्रीय हेर्नु, प्रजाको पालन गर्नु, राजनीति गर्नु अनि ब्राह्मणदेखि अतिरिक्त अरूबाट कर ग्रहण गर्नु आदि आदि क्षेत्रीय कर्महरू हुन्। वैश्यका निमित्त कृषि गर्नु, गोरक्षा गर्नु, वाणिज्य व्यापार गर्नु, यसै गरी ब्राह्मण कुलको अनुकूल भएर रहनु यी वैश्यको धर्म भनेर जान्नुपर्दछ। शूद्रस्य द्विज शुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्, द्विजहरूको सेवा गर्नु, उनीहरूको अनुकूल भएर रहनु यो शूद्रका कर्महरू भनेर जान्नुपर्दछ। आपत्ति नआइकन सामान्य एकदमै तल्ला कक्षाका व्यक्तिले उत्तम वृत्तिहरूको अवलम्बन नगर्नु अनि उत्तम व्यक्तिले पनि नीच वृत्तिहरूको अवलम्बन नगर्नु। यदि प्राण सङ्कटमा परेको छैन अथवा कुनै प्रकारको आपत्ति छैन भने त्यस बेलासम्म शास्त्रले दिएका परिधि अनुसार रहेर नै व्यक्तिले धनार्जन गर्नुपर्दछ, जीवनको यापन गर्नुपर्दछ। यदि आपत्ति आयो, अप्ठ्यारो भयो भने अरूको वृत्तिलाई पनि त्यस बेला आपद धर्मका लागि मान्न सकिन्छ। जस्तो कि हेर्नु, जस्तो ऋत अनि अमृत आदि गरेका यी कर्मका विधानहरू छन्। कसरी कसरी रहने भन्दा सत्य अनृताभ्याम जीवित न स्ववृत्तिया कथञ्चन, सत्य अनृतबाट आफ्नो जीवनलाई चलाउने परन्तु स्ववृत्ति नगर्ने। स्ववृत्ति भनेको नीच वृत्ति नगर्ने, स्ववृत्ति भनेको नीच सेवा, नीच जातिहरूको सेवा। ब्राह्मण क्षत्रिय भएर नीचको सेवा नगर्नु, यसलाई स्ववृत्ति भनिन्छ। यदि आपत्ति छैन भने आपत्तिका समयमा सबैको सबैले सेवा गर्दा हुन्छ। ब्राह्मणका निमित्त सम, दम, तप, शौच, सन्तोष, शान्ति, ऋजुता, ज्ञान, दया, त्यसै गरी अच्युतात्मत्वम सत्यञ्च, भगवानमा समर्पण अनि सत्य बोल्नु, यी ब्राह्मणका धर्महरू हुन्। जस्तो सम भनेको मनको निग्रह गर्नु, दम भनेको इन्द्रियहरूको निग्रह गर्नु, तपस्या गर्नु, शुद्ध भएर रहनु, सन्तोषले रहनु, क्षमाशील बन्नु, मन वचन कर्ममा एकरूपता हुनु, ज्ञान सम्पादन गर्नु, दया हुनु, भगवानमा आफ्नो आत्माको भार समर्पण गर्नु, सत्य बोल्नु, यी ब्राह्मणका लक्षण हुन्। त्यस कारणले हेर्नु, भगवत शरणागति बिना ब्राह्मणले कहिले रहनै हुँदैन। फेरि अरू कुनै देवताको शरणागति शास्त्रले बताउँदैनन्। शास्त्रले उत्तम मार्ग भनेको अच्युत आत्मत्वम, भगवान सर्वेश्वर नारायणकै शरणागति गर्नु भनेर निर्देश गर्नुभएको छ। यसैबाट मोक्ष सिद्ध छ। त्यसैगरी क्षेत्रीयहरूका लागि शूरता, वीरता, धैर्य, तेज, त्याग, त्यसै गरी जसरी हुन्छ आत्मजय, विजय अनि क्षमा, ब्राह्मणको भक्तपन, प्रसन्न रहनु अनि राष्ट्रको, प्रजाहरूको, ब्राह्मणको रक्षा गर्नु, यो क्षात्र कर्मभित्र पर्दछ। यसै गरी देवतामा, गुरुमा, भगवानमा भक्ति गर्नु अनि ब्राह्मण, क्षत्रिय, वैश्य आदि सबैको रक्षाका निमित्त, पोषणका निमित्त सदैव तत्पर रहनु, आस्तिक्य बुद्धि गर्नु, उद्यमशील हुनु, उद्योग धन्दा इत्यादि गर्नु आदि यी सबै वैश्यका धर्महरू भनेर जान्नुपर्दछ।
शूद्रस्य सन्नतिः शौचं सेवा स्वामिनी अमाया अमन्त्रयज्ञ। शूद्रका निमित्त पनि यज्ञका विधानहरू छन्, परन्तु मन्त्र बिनाको यज्ञ गर्ने, चोरी नगर्ने, सत्य बोल्ने, गाईको ब्राह्मणको धर्मको रक्षाका निमित्त रहने, जातिहरूको अनुकूल भएर रहने, भगवानको प्रेमले भजन गर्ने इत्यादि शुद्धका कर्महरू छन्। यसै गरी यहाँ नारी धर्मलाई पनि बताउनुहुन्छ। स्त्री धर्म, स्त्रीका लागि पति नै सर्वेश्वर साक्षात् भगवान हुनुहुन्छ, उनको अनुकूल भएर रहनु पर्दछ अनि उनका पतिमा समर्पित हुने, पतिका सम्बन्धीहरूको सम्मान गर्ने, उनीहरूलाई पनि यथोचित सेवा गर्ने, पातिव्रत्य व्रतलाई धारण गर्ने, बिहान चाँडै उठ्नु पर्दछ, घर आँगनी सबै बडार कुणार गर्ने, लेपन गर्ने, लिप्ने अनि रङ्गवल्ली इत्यादि गर्ने, सबै प्रकारको श्रृङ्गार गर्ने, आफू पनि शुद्ध भएर रहने, पवित्र वस्त्र धारण गर्ने, त्यस पछाडि आफू पनि सर्वाङ्ग परिपूर्ण हुनुपर्छ। हेर्नु, नारीले आफू श्रृङ्गारले युक्त भएर रहनु यो पनि एउटा उनको धर्म हो। अनि अत्यन्तै मधुर बाणी बोल्नुपर्दछ, नारीले हाँसेर बोल्नुपर्दछ। यो एउटा त्यो सहकालको अथवा त्यो एउटा त्यहाँको शुभको शान्तिको लक्षण हो। त्यसकारण नारी सदैव प्रसन्न रहनुपर्छ, घरमा सबैसँग मिठो बोल्ने, अतिथिहरूको सेवा गर्ने, पतिको सेवा गर्ने, सत्य बोल्ने, धर्मपरायण भएर रहने, कहिले पनि प्रमाद नगर्ने, शुद्ध भएर रहने, वस्त्र आदिको शुद्ध, अन्न आदि गरेको शुद्ध के हो त्यो सबै कुरा गरिरहनु पर्दछ। पतिको सेवा गर्ने, परन्तु पति यदि पतित छन् भने, त्यस्ता पतित छन्, त्यस्ता महापातकी छन् भने फेरि उनको सेवा चाहिँ शास्त्रले निषेध गरेका छन्। अप्रमत्ता शुचिः स्निग्धा पतिम तु अपतितम भजेत। त्यस्ता पातकी छैनन् भने मात्रै पतिको सेवा, पातकी पतिलाई त छोडिदिनु शास्त्रले आज्ञा गरेका छन्। यस पछाडि ब्रह्मचर्य धर्मका विषयमा बताउनुहुन्छ। ब्रह्मचारीले उपनयन संस्कार सम्पन्न गर्दा गर्दै गुरुकुलमा गएर वास गर्ने, आचार्यका आज्ञाका अनुकूल बनेर रहनु पर्दछ, सदैव आफूलाई विधेय बनाएर रहने। जति जति पनि ब्रह्मचर्य धर्महरू छन्, प्रातः सायं 2 प्रकार, त्रिप्रकार, सन्ध्यावन्दन इत्यादि गर्ने, आचार्यको सेवा गर्ने, अग्निको सेवा गर्ने, देवताहरूको सेवा गर्ने अनि 2 काल सन्ध्यावन्दन गरेका समयमा ब्रह्म गायत्रीको जाप गर्ने, विधिपूर्वक वेदको अध्ययन गर्ने। यदि आचार्यले आवाहन गर्नुभयो भने उहाँका सन्निधिमा जाने, गएर अध्ययनभन्दा पहिले पनि प्रणाम गर्ने, फेरि अध्ययन पश्चात पनि आचार्यलाई प्रणाम गर्नुपर्दछ। मेखला धारण गर्ने, मृगचर्म धारण गर्ने, त्यसै गरी वस्त्रहरू पनि त्यस्तै, जटा पाल्ने, दण्ड कमण्डलु लिएर रहने, यज्ञोपवीत धारण गरेको हुनुपर्दछ, हातमा कुश लिएको हुनुपर्दछ। शास्त्रले जसरी बताएका छन् त्यसरी प्रातःकाल र सायङ्काल 2 पटक भिक्षाटनका निमित्त जानुपर्छ ब्रह्मचारीले। उहाँबाट भिक्षा गरेर ल्याइएको चिज पहिले समग्र गुरुलाई अर्पण गर्ने, गुरुले भोजन गर्ने आज्ञा दिनुभयो भने भोजन गर्ने, नभएदेखि त्यतिकै उपवास गर्नुपर्दछ। नोचेत उपवसेत क्वचित, यस्तो नियम छ हेर्नु ब्रह्मचर्य धर्ममा पनि। कुनै युवतीहरूको कथाहरू सुन्ने अथवा स्त्रीहरूको विषयासक्त व्यक्तिहरूको कथा सुन्ने काम गर्नुहुन्न, किनभने बडे ज्ञानीहरूको पनि मनलाई, इन्द्रियलाई निग्रह गर्न कठिन भइरहेको हुन्छ। त्यसकारण यो ब्रह्मचर्यका समयमा धेरै आफ्नो शरीरलाई श्रृङ्गार गर्ने, धेरै प्रकारको तेल लगाउने अथवा केश कोर्ने, लेपन गर्ने। यदि ब्रह्मचारी छन्, गुरुपत्नी, गुरुआमा, युवती हुनुहुन्छ भने उहाँका साथमा उहाँबाट आफूलाई श्रृङ्गार गराउने, तेल लगाइदिने अथवा कुनै प्रकारको पनि चन्दन इत्यादिको श्रृङ्गार गराउने कार्यहरू गर्नुहुन्न। यसबाट पनि उसको मन दूषित हुन सक्दछ। अञ्जना व्यञ्जनोन्मर्दस्त्र्यवलेखामिषं मधु श्रगन्धलेपालङ्कारान् त्यजे युरिये धृतव्रताः। ब्रह्मचारीहरूले आँखामा गाजल लगाउन हुन्न, अनेक प्रकारका पाउडर, क्रिम इत्यादि हुन्छन्, यी कुनै प्रकारका लेपन लगाउन हुन्न, मह खानुहुन्न, माला लगाएर श्रृङ्गार गर्नुहुन्न। यी आदि गरेका अलङ्कारहरू सबै प्रकारका छोड्नु पर्दछ। त्यसैले गृहस्थाश्रममा जाने, 25 वर्षसम्म ब्रह्मचर्य आश्रम पालन गर्ने शास्त्रले बताउँछन्। समावर्तन संस्कार भइसकेपछि, गुरुका आज्ञाले घरमा आइसकेपछि उत्तम कुलकी कन्यासँग विवाह गर्ने। 25 उपरान्त 26बाट 50 वर्षसम्मको अवस्था भनेको गृहस्थाश्रमको अवस्था हो।
50 अगाडि जाने बित्तिकै अब वानप्रस्थाश्रम, जसलाई वन्याश्रम भनिन्छ, त्यसमा प्रस्थान गर्नुपर्दछ। वनमा जाने, आफ्नी धर्मपत्नीका साथमा जाने, गएर अब त अग्निद्वारा पकाइएको चिज नखाने, सूर्यले पकाएका चिज हुन्, भरसक काँचा चिज हुन्, त्यस्ता फल हुन्, कन्दमूल इत्यादि ग्रहण गर्ने। केवल अग्नि रक्षाका निमित्त मात्रै कुटी बनाउने, आफू भने गुफा कन्दरा इत्यादिमा बस्दा हुन्छ भने त्यसैको आश्रय लिँदा पनि हुन्छ। अग्न्यर्थम एव शरणम उट जम्बाद्रिकन्दराम श्रेत हिमवायु अग्नि वर्षार का तपसाट स्वयं। त्यस्ता कुटिया इत्यादिमा बस्ने, वनमा बस्ने, जाडो गर्मी ठन्डी सबै प्रकारको सहन गर्नुपर्दछ। पत्नीका साथमा रहेर अब विषयबाट वैराग्य लिनका लागि अभ्यास गर्ने अवस्था हो वानप्रस्थ अवस्था। शास्त्रले बताउँछन् 12 वर्ष, 8 वर्ष, 4 वर्ष, कति वर्ष सकिन्छ शरीरले सकुन्जेलसम्म वानप्रस्थ आश्रमलाई स्वीकार गर्ने। 25 वर्षसम्मको आज्ञा छ भनेको 75 वर्षसम्म, 51 देखि 75 को समयसम्म वानप्रस्थ आश्रम गर्ने। यदि शरीर गलित भयो, शरीरबाट केही अब चिन्तन हुन सकेन भने अब जे नित्य अग्निहोत्र गरेका छन् वानप्रस्थ आश्रममा, तिनै अग्निलाई आफूमै समाहित गर्दै गर्दै योगद्वारा देहत्याग गर्नुपर्दछ यो वानप्रस्थ आश्रममा। यदि सम्भव छ, अब पनि बल छ, शक्ति छ, केही चिन्तन गर्न सक्ने छ भने उनले सन्यास आश्रममा प्रवेश गरून्। सन्यास आश्रमको समय भनेको अब 75 वर्ष हो। 75 वर्षबाट अगाडि गइसकेपछि बाँकी समय सन्यास आश्रममा बिताउनुपर्छ उनले। कल्पस्त्वेवं परिव्रज्य देहमात्रावशेषितः ग्रामैकरात्र विधिना निरपेक्षश्चरेन् महीम्। सन्यासी भइसकेपछि एक रात एक गाउँमा बस्ने, धेरै समयसम्म एक ठाउँमा बसिरहन हुन्न, कुनै घर निर्माण गर्न हुन्न। सन्यासीहरू जहाँ मिल्दछ त्यहाँ गएर बसिदिनु पर्दछ। कासाय वस्त्र इत्यादि धारण गर्ने, केवल कौपिन आदि गरेका लज्जा रक्षण गर्नका निमित्त मात्रै वस्त्र, धेरै वस्त्रको सङ्ग्रह सन्यासीले गर्नुहुन्न। त्यसै गरी त्रिदण्ड इत्यादि ग्रहण गर्नुपर्दछ, भिक्षाटन गर्नुपर्छ। सन्यासी स्वभावैले अरू देवतान्तरको उपासना गर्ने हुनु हुँदैन, केवल भगवान् नारायणकै आराधना गर्नुपर्दछ उनीहरूले। एक एव चरेत भिक्षुः आत्मा रामो नपाश्रयः सर्वभूत सुरित शान्त नारायण परायणः। सबैमा दया हुनु पर्यो, शान्त स्वभाव हुनु पर्यो, धेरैलाई लिएर हिँड्नु हुँदैन। भगवान् नारायण नै सर्वोपरि उपास्य देवता हुनुहुन्छ भनेर चिन्तन गर्ने, विश्वलाई भगवान्मय देख्ने, अनि मृत्यु आयो भने मृत्युलाई अभिनन्दन गर्ने। जीवन बाँच्न पाए हुन्थ्यो भनेर सन्यासीले जीवनमा इच्छा गर्नुहुन्न, बाँच्नमा इच्छा गर्नुहुन्न, धेरै प्रवचन पनि गर्नुहुन्न, धेरै शिष्यहरूलाई सङ्ग्रह पनि गर्नुहुन्न सन्यासीले। यहाँ एक अवधूत दत्तात्रेय र प्रहलादजीका बीचको संवादलाई ल्याएर सुनाउनुहुन्छ। त्यस समयमा हेर्नु, दत्तात्रेय सबै भोगलाई छोडेर सुत्नु भएको थियो, कावेरी नदीका तटमा हुनुहुन्थ्यो। प्रहलादजी पुग्नुभयो अनि सोध्नुभयो, प्रभु हजुरले सबै छोड्नु भएको छ, तर पनि एउटा भोगी व्यक्तिको जस्तै शरीर पुष्ट छ, तेजस्वी छ, कसरी हुनसक्छ? हजुरले त केही खानु पनि भएको छैन। दत्तात्रेयले भन्नुभयो, सबै जान्नुहुन्छ प्रहलादजी तपाईँ, किनभने भगवान्का चरणको अनन्य भक्ति गर्नुभएको छ त्यो शक्तिद्वारा। तपाईँ सोध्नुभयो, तपाईँले म बताउँछु। यस्य नारायणो देवो भगवान् हृद्गतः सदा भक्त्या केवलया ज्ञानम धुनोति ध्वान्त मर्कवत। सूर्य उदय भएपछि जसरी अन्धकारको नामो निशाना रहँदैन, भगवान्का चरणमा गरिएको प्रगाढ प्रेम भइसकेपछि अज्ञान रूपी अन्धकार जीवनमा रहन सक्दैन। तपाईँले सोध्नुभयो, त्यो प्रेम तपाईँमा थियो, तपाईँले जान्नुभएको छ, तर पनि म बताइरहेको छु, सुन्नुहोस्। यो तृष्णा छ नि, तृष्णाको कहिल्यै पनि पूर्ति हुँदैन। तृष्णा भनिन्छ नि, तृष्णालाई नि तृष्णा भनिएको। त्यसैबाट व्यक्तिको जन्म मृत्यु चक्र भइरहन्छ जीवात्माको। यसैबाट स्वर्ग नरक इत्यादि पनि भइरहन्छ। परन्तु यो मनुष्य देह भनेको यदि प्रवृत्ति मार्गमै लाग्यो भने पनि स्वर्गका निमित्त ऊ जान प्रयास गरोस्। अझै निवृत्ति मार्गमा लागेर यसको परम लक्ष्य भनेको मुक्ति हुनुपर्दछ। त्यसका निमित्त यो मानव देह मिलेको हो। यो आत्माको स्वरूप नै सुख स्वरूप छ। परन्तु संसारमा आत्मादेखि अतिरिक्त जति पनि पदार्थहरू सङ्ग्रह गर्दछ व्यक्ति, त्यो सबै दुःखकै एउटा प्रतिमूर्ति हुन् भनेर जान्नुपर्छ। त्यस कारणले कहिले पनि जो धनिक छन्, सम्पन्नशाली छन्, ती कसैको पनि जीवनमा मैले सुख देखेकै छैन प्रहलादजी।
अनेक प्रकारले हाहाकार गरेर सम्पत्ति सङ्ग्रह गरे। कहिले राजाबाट कर, कहिले चोरबाट, कहिले शत्रुबाट, कहिले अनेक प्रकारका माग्नेहरूबाट। उनको त सम्पत्ति सकिरहेको हुन्छ, त्यो सम्पत्तिको सुरक्षाका निमित्त ऊ चिन्तित रहन्छन्। न समयमा खान्छन्, न सुत्छन्, समयमा निदाएका पनि हुँदैनन्। त्यसो हुनाले संसारको सम्पत्तिबाट कसै गरी सुख छैन कसैलाई पनि। एउटा उदाहरण दिनुभयो, जसरी मौरी र अजिङ्गर छ, यी दुई मेरा गुरु छन्। मौरीले धेरै सङ्ग्रह गर्छ खाने बेलामा, अर्कै हुन्छ मह काट्ने बेलामा। त्यस कारणले मैले अर्को गुरु बनाएँ अजिङ्गरलाई। अजिङ्गर जहाँ बस्छ त्यहाँनिर उसको आहार आइलाग्दछ, जे मिल्दछ त्यसैमा सुख मान्दछ उसले। यसै गरी म पनि यहाँ ढुक्कसँग सुतिरहेको छु। कहिले क्वचित अल्पम, क्वचित भुरी भुन्जेन्नम स्वाद्व साधुवा। कहिले धेरै मिल्छ धेरै खाइदिन्छु, कहिले मिल्दैन खाइदिन्न, कहिले थोरै मिल्छ त्यति खान्छु, कहिले मिठो मिल्छ कहिले नमिठो मिल्छ। कहिलेकाहीँ पृथ्वीमा सुत्छु, पातमा सुत्छु। कहिलेकाहीँ कसैले भन्छन् ओ महाराजजी आउनुहोस्, यो पलङमा सुत्दिनुहोस्। एकदम सुकोमल बिस्तारा भएको पलङमा गएर पनि सुतिदिन्छु। न कसैको निन्दा गर्छु म, न कसैको स्तुति गर्छु। त्यस कारणले मलाई बडा आनन्द भइरहेको छ। मलाई कुनै प्रकारको चिन्ता छैन। त्यसैले म तेजस्वी भएको छु, शरीर पनि बलवान भएको छ। त्यसो हुनाले विषयको सङ्ग्रह गरेर कसैलाई सुख छैन। विषयमा वैराग्य आयो भने नै व्यक्तिलाई सुख छ, आनन्द छ। यस प्रकारले सुनाइसकेपछि राजा अत्यन्तै गदगद हुनुभयो, त्यहाँबाट फर्केर जानुहुन्छ। अब त हेर्नु, यतातिर गृहस्थाश्रमको विषयमा पनि बताउनुभयो युधिष्ठिर महाराजलाई। सोध्नुभयो प्रभु मलाई गृहस्थाश्रमको विषयमा जान्न चाहन्छु। म जस्ता गृहस्थीले पनि कसरी मुक्ति प्राप्त गर्न सकिन्छ त्यो पनि हजुरले आज्ञा गरिबक्सियोस्। किनभने मादृशः गृहमूढधिः, यो गृहस्थाश्रममै मेरो बुद्धि समाप्त भइरहेको छ, तर म पनि मोक्ष चाहन्छु, कल्याण चाहन्छु। कसरी हुनसक्छ कृपा गर्नुहोस्। नारदजीले भन्नुभयो गृहस्थीले गृहस्थाश्रम उचित कर्महरू गर्नुपर्दछ। कर्म जति गरिन्छ ती सबै भगवान्लाई अर्पण गर्नुपर्दछ। वासुदेवार्पणम साक्षात् उपासित महामुनिन्, ज्ञानीहरूको आश्रय लिनुपर्दछ। समय समयमा उसले सत्सङ्ग गरिरहनु पर्दछ। आवश्यकता अनुसार देह र गेहको सेवा गर्ने, शरीर र शरीर सम्बन्धीको सेवा गर्नुपर्छ, तर त्यसमा आसक्ति भएर होइन। आसक्ति परमात्मामा, यिनीहरूमा कर्तव्य बुद्धिले मात्र गर्नुपर्दछ। भगवानद्वारा नै सबै प्रकारका पुरुषार्थहरू मिल्ने हुन्, त्यो कुरा कहिल्यै भुल्नु हुँदैन। त्यसकारणले भगवानले दिएको सम्पत्ति त्यति मात्र मनुष्यलाई भोग गर्ने अधिकार छ, जतिले आफ्नो पेट भरिन्छ, जतिले जीवन चल्दछ। अत्यधिक सङ्ग्रह गर्यो भने त्यसलाई चोर भनेर शास्त्रले भनेका छन्। नारदजीले भन्नुभयो राजन, यावत् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। अहिले अनेक प्रकारका समताका कुराहरू गरिन्छन् राजनीतिमा, होइन? ठुला बडा सबैलाई बराबर यताउति। परन्तु हाम्रो सनातन धर्मले, हाम्रा शास्त्रले उसै समयमा यस प्रकारको साम्यलाई बताएका छन् कि जतिले पेट भरिन्छ त्यति मात्र व्यक्तिको लागि आफ्नो हो। त्योभन्दा ज्यादा मेरो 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 भन्छ भने सस्तेन, त्यो चोरो दण्डमर्हति, त्यसलाई दण्ड दिनुपर्दछ। योभन्दा ठुलो साम्यवाद के हुनसक्छ हेर्नु। त्यस कारणले गृहस्थीले त्यति नै सङ्ग्रह गर्ने। गृहस्थ आश्रम सबैको आश्रय हो। ब्रह्मचारी भए, सन्यासी भए, यी सबैले भिक्षा माग्ने भनेको गृहस्थीहरूकै यहाँ गएर। त्यस कारणले गृहस्थाश्रम उत्तम हो। यहाँ बसेर आफ्ना धर्मपत्नीका साथमा भगवानको चिन्तन गर्दै गर्दै, जसरी मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर शास्त्रले बताएका छन्। पितालाई, मातालाई, गुरुलाई र अतिथिलाई साक्षात् ईश्वर मानेर सेवा गर्ने, यो केवल गृहस्थाश्रममा पूर्णतया सम्भव छ। त्यस कारणले हेर्नु, घरमा कहिलेकाहीँ पाहुनाहरू आए, अतिथिहरू आए भने टेढा नजरले जब हेर्न थाल्छन् गृहस्थीहरूले, त्यस दिनबाट उनका घरमा दरिद्रता प्रवेश गर्दछ, गरिबीले प्रवेश पाउँछ। हेर्नु, त्यस कारणले साक्षात् ईश्वर आउनुभएको छ भनेर सके अनुसारले सेवा गर्नुपर्दछ। गृहस्थाश्रममा रहेका समयमा शक्ति अनुसार देवताको, ऋषिहरूको, मनुष्यको, भूत प्राणीहरूको, पितृहरूको, जसलाई पञ्चमहायज्ञ इत्यादिले बताइन्छ, ती सबै कर्महरू गर्दै गर्नुपर्छ। यथाशक्ति अनुष्ठानहरू गर्दै जाने। ब्राह्मणहरूलाई भोजन गराउने, ब्राह्मण भोजनको यहाँ महत्त्वलाई बताउनुहुन्छ कि शास्त्रमा भगवानलाई अग्निद्वारा आहुति दिइन्छ। त्यो भगवानको मुख हुन् अग्नि भनेका।
भगवान्ले भन्नुभएको छ जति अग्निद्वारा म प्रसन्न हुन्छु त्योभन्दा ब्राह्मणका मुखमा दिएको आहुतिले तीभन्दा ज्यादा प्रसन्न हुन्छ। त्यस कारणले ब्राह्मणहरूको भोजन सेवा गर्ने, श्राद्धहरू गर्ने, महालय आदि गरेका श्राद्धहरू पनि गर्ने, मङ्गलकाललाई जानेर शुभ कर्महरू गर्दै गर्दै रहनुपर्छ। अनि धर्म प्राप्ति गर्नका लागि धर्मस्थानमा निवास गर्नुपर्दछ। भगवानमा प्रेम बनाउनका निमित्त त्यस्ता पुण्यक्षेत्रहरू, धर्मक्षेत्रहरूका विषयमा यहाँ बताउनुभयो नारदजीले। बिम्बम भगवतो यत्र सर्वमेतत् चराचरम यत्र ब्राह्मणकुलम तपो विद्या दयान्वितम। जहाँ भगवानका प्रतिमाहरू विराजित छन् त्यस्ता मन्दिरका आश्रयमा, दिव्य देशहरूमा बस्नुपर्दछ। सारा ब्रह्माण्डमा जहाँ जहाँ भगवानका मन्दिर छन् त्यहाँ नजिक नजिक गएर आफ्नो आवास बनाउने, निवास बनाउने। यत्र ब्राह्मणकुलम, ब्राह्मणको बस्ती जहाँ छ त्यहाँ नजिक जाने। जो तपस्या विद्या दयाले युक्त भएका ब्राह्मण, नाम मात्रका बाहुन छन् भने तिनका नजिक बस्नु भनेको होइन। हेर्नु, जो सदाचारी छन्, ज्ञानानुष्ठान सम्पन्न छन् तिनीहरूका नजिक बस्ने, भगवानका भक्तका नजिक बस्ने, भगवानका सन्निधिमा बस्ने, जहाँ जहाँ भगवानको सेवा हुन्छ, जहाँ जहाँ भगवानका श्री मूर्तिहरू स्थापना भएका छन्, जहाँ गङ्गा आदि गरेकी नदीहरू छन्, पुराणमा मुक्तकण्ठले प्रशंसा गरेका त्यस्ता पवित्र स्थलमा गएर बस्ने, पुष्कर आदि गरेका सरोवरहरूका नजिक गएर बस्ने, त्यसै गरी कुरुक्षेत्र आदि गरेका गया, प्रयाग, पुलहाश्रम जस्ता स्थानमा निवास गर्नुपर्दछ। नैमिसारण्य भयो, फाल्गुन क्षेत्र भयो, सेतुबन्धन भयो, प्रवास भयो, द्वारका, वाराणसी, मधुपुरी, पम्पा, बिन्दुसर, त्यसै गरी नारायणाश्रम अनि सीतारामाश्रमादय, अयोध्या आदि गरेका स्थानहरू, यी उपलक्षणहरू हुने। सारा भूमण्डलमा 108 दिव्य देशहरू छन्। यी दिव्य देशहरू जहाँ जहाँ रहनुभएको छ, जहाँ जहाँ भगवानका अर्चा विग्रहहरू हुनुहुन्छ, तत्तत स्थानमा गएर केही दिन भए पनि बस्ने, सकेसम्म जीवन नै त्यहाँ गएर बिताउनु पर्दछ। नभए तापनि केही समयसम्म त्यहाँ गएर बस्ने गर्नुपर्छ। भक्त र भगवानको सङ्गत गरेर रहनुपर्दछ। हेर्नु, जीवन सफल हुन्छ। यो गृहस्थाश्रममा रहेर पालन गर्नुपर्ने नियम हुन्। यसलाई गृहस्थ धर्म भनेर बताइन्छ। भगवान सबैका आत्मा हुनुहुन्छ। त्यस हुनाले अलग अलग देवताको उपासना गृहस्थीहरूले गरिरहनु पर्दैन। भगवान तन्मूलत्वात् अच्युतेज्य सर्वजीवात्म तर्पणम। जसरी जरामा हालेको पानी, हाँगा, पात, पालुवा, फुल, फल सबैका लागि हुन्छ, त्यसै गरी सबै देवता भनेका भगवानका अङ्गहरू हुन्। भगवान सर्वेश्वरलाई गरिएको अर्पण, भगवानमा गरिएको समर्पणले सारा देवता प्रसन्न हुन्छन्। त्यसकारणले भगवान नारायणमै भगवान सर्वेश्वर, भगवान नारायण भन्नाले भगवानका रामकृष्ण आदि गरेका यी अवतार विशेषमा, कुनै पनि स्वरूप विशेषमा निष्ठा बनाएर यी अहिले बताइएका जति पनि धर्महरू छन् गृहस्थाश्रमका, यिनलाई पालन गर्नुपर्छ गृहस्थीले। नारदजीले भन्नुभयो, कोही कर्मनिष्ठा छन्, कोही तपोनिष्ठा छन्, कोही स्वाध्यायमा निष्ठा गर्ने छन्, कोही प्रवचनमा, कोही ज्ञान योगमा। यी सबै प्रकारका ब्राह्मणहरू मिल्दछन्। त्यसमध्ये ज्ञाननिष्ठ जो ब्राह्मणहरू छन् तिनीहरूलाई नै कव्य दिनुपर्दछ। कव्य भनेको पितृहरूलाई समर्पण गरिने, यस्तो श्राद्धमा दिने पदार्थलाई कव्य भनिन्छ। श्राद्धका निमित्त उहाँहरूलाई नै बोलाउनु पर्दछ। श्राद्धमा 2 प्रकारका कर्महरू हुन्छन्। जस्तो विश्वदेवका आराधनाका लागि, विश्वदेवका प्रतिमूर्तिका लागि पनि ब्राह्मणलाई आवाहन गरिन्छ, अनि पितृ ब्राह्मणका लागि पनि आह्वान गरिन्छ। त्यसो हुँदा दो दैवे पितृकार्य त्रीन एकैकम उभयत्र वा। शक्ति हुन्छ भने विश्वदेवका प्रतिमूर्तिका रूपले 2 ब्राह्मणलाई वर्ण गर्ने, पितृ ब्राह्मणका रूपले 3लाई गर्ने, 5 ब्राह्मणलाई श्राद्धमा आवाहन गर्नुपर्दछ। यदि शक्ति छैन भने एकैकम, यता 1 देव ब्राह्मण अनि पितृ ब्राह्मणका रूपले 1लाई। श्राद्धलाई त्यति धेरै विस्तार गर्न हुन्न। समयलाई हेरेर अनुकूल समयमा पितृकर्महरू गर्नुपर्छ। जति पनि श्राद्धमा अर्पण गर्ने पदार्थहरू छन् नि, त्यो भगवानलाई समर्पण गरिएकै चिज मात्रै पितृलाई चढ्दछन्। हेर्नु, अरू यतिकै गर्न हुन्न। देशे काले च सम्प्राप्ते मुन्यन्नम हरिदैवतम। भगवानलाई भोग लगाएको पायसकै पिण्ड बनाएर दिनुपर्दछ। भगवानलाई अर्पण नगरिएको चिज पितृलाई लाग्दैन, त्यसले पितृहरूलाई अक्षय तृप्ति हुँदैन। ब्रह्मकपाली गर्न जान्छौँ हामी, उहाँ पण्डाले भगवान श्री बद्रीनारायणलाई भोग लगाएको त्यो अन्न, लौकिक भाषामा भन्ने भने त्यो भात, त्यसकै पिण्ड बनाएर पितृहरूलाई पिण्ड दिलाइदिन्छन्। त्यसैबाट पितृहरूको अक्षय तृप्ति हुन्छ। तपाईँ हामी सबै गएर त्यही कर्म गर्दछौँ। त्यसो हुनाले घरमा गरिने श्राद्ध हुन्छन् नि, त्यो श्राद्धमा भगवानलाई अर्पण गरिएको चिज मात्रै पितृलाई अर्पण हुने हुनाले पहिला भगवानलाई भोग लगाउने, ती चिजद्वारा श्राद्ध सम्पन्न गर्नुपर्छ। अभिष्यान्नद्वारा श्राद्ध सम्पन्न गर्ने, पशु हिंसाद्वारा पितृकर्म गर्नाले पितृ प्रसन्न हुन्नन्,
भगवान पनि प्रसन्न हुनुहुन्न। मन सन्तुष्ट भयो भने सबैतिर सुख देखिन्छ। हेर्नु, जस्तो कि पादत्राण लगाइएको छ नि, चप्पल लगाइएको छ भने अलिअलि तिखा ढुङ्गाहरू छन्, अलिअलि काँडाहरू छन्, केही छन् भने पनि ढुक्क भएर हिँडिन्छ। यसै गरी मनलाई सन्तुष्ट राख्न सक्यो भने सर्वत्र भगवानलाई देख्न सकिन्छ, आनन्द हुन्छ, सर्वत्र सुख मात्र हुनसक्छ। असन्तोष भयो व्यक्ति भने त्यसको सबै नाश भएर जान्छ। त्यसमा नि ब्राह्मण यदि असन्तुष्ट भयो भने त्यस्ता ब्राह्मणको विद्या, तेज, तप, यश सबै प्रकारका उपलब्धिहरू नाश भएर जान्छन्। त्यसो हुनाले सन्तुष्ट भएर रहनुपर्दछ, असन्तोष गर्न हुन्न। यसरी गृहस्थाश्रम सम्पन्न गर्ने अनि समय आएपछि वानप्रस्थाश्रममा प्रवेश गर्ने, त्यस पछाडि सकेसम्म सन्यास ग्रहण गर्ने। यः प्रव्रज्य गृहात् पूर्वं त्रिवर्गात् वपनात् पुनः यदि सेवेत तान् भिक्षु सबै वान्तास्य पत्रपः। पहिले कहिले वैराग्य आयो, सन्यास ग्रहण गर्यो अनि फेरि विषयासक्त भएर गृहस्थी जस्तो भए भोगमा लाग्यो भने त्यसको कहिल्यै कल्याण हुन्न। त्यो त एउटा पतित हो, त्यसको उद्धार कहिले हुँदैन। जस्तो एउटा चबाउँछन् गाईले घाँस पहिले चरेका समयमा अनि फेरि गोठमा आएका बेलामा फेरि त्यसैलाई उब्राउँछन् नि। यसै गरी विषय त्याग्दै अनि फेरि विषय भोग गर्नु भनेको त्यो चबाएकालाई चबाउनु जस्तो हो। यसले आत्माको पात हुन्छ। निवृत्ति धर्ममा लाग्नुपर्छ। प्रवृत्ति धर्मद्वारा स्वर्ग आदि सुख मात्र मिल्ने हो। निवृत्ति धर्म भनेको शरणागति धर्म हो। यसैद्वारा नि कहिल्यै पनि नआउने यस्तो लोकको प्राप्ति हुन्छ, अक्षय पदको प्राप्ति हुन्छ। इष्ट र पूर्त नाम गरेका दुई कर्महरू छन्। जस्तो यज्ञ गर्नु इष्ट हो भने त्यसै गरी तलाउ बनाउनु अथवा एउटा फलैँचा बनाउनु, पाटी बनाउनु, कुवा बनाउनु, यी सबै पूर्तभित्र पर्दछन्। यी कर्महरू गरिरहँदा पनि यसबाट मलाई यो फल मिलोस् भन्ने भने स्वर्ग आदि सुख मिल्ने हो। यी कर्महरू सबै मैले भगवान् मुखल्लासका निमित्त गरेको हुँ भन्ने भने यसले कहिल्यै बन्धन हुँदैन। भगवान् अनन्य निष्ठा हुनुपर्दछ। यसरी भगवत समर्पित भएर गृहस्थीहरूले रहने, सन्यासीले, वानप्रस्थीले, ब्रह्मचारीले, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रले, सारमा यही हो कि चारै वर्ण र चारै आश्रमका सबै अधिकारीहरूले भगवान् नारायणलाई नै सर्वोपरि उपाय र उपेय मान्नुपर्दछ। आत्माको भार उहाँलाई नै समर्पण गर्नुपर्दछ। यसैबाट आत्माको कल्याण छ। नारदजीले आफ्नो उपदेशको उपसंहार गर्दै भन्नुभयो, महाराज सुन्नुहोस्, पूर्वकल्पमा म एउटा उपबर्हण नाम गरेको गन्धर्व थिएँ। स्त्रीमा आसक्त थिएँ। ऋषिहरूका साथमा गएँ युवतीहरूलाई लिएर, स्त्रीहरूलाई लिएर। त्यस समयमा श्राप दिनुभयो ऋषिहरूले, यत्न त कस्तो शूद्र जस्तो रहेछस्, गरेर शूद्र बनिजा। त्यस श्रापले गर्दा म अर्को जन्ममा दासीको पुत्र शूद्र बनेको थिएँ। परन्तु महापुरुषहरूको सङ्गत बन्यो। हाम्रा कुटियाका नजिकै चातुर्मास गर्नका निमित्त आउनुभएका महाभागवतहरू, ज्ञानीहरूको सङ्गतले गर्दा आज मैले यो जन्म प्राप्त गरेको छु। ब्रह्मपुत्र भएर बसेको छु। भगवत ध्यान गरेर शान्ति मलाई मिलिरहेको छ। तिमीहरू त पाण्डव हो, अत्यन्तै भाग्यशाली हो। तिमीहरूका घरमा त भगवान् सामान्य मनुष्य जस्तो बनेर बस्नुभएको छ। भगवत दर्शनका निमित्त बडे ऋषिहरू आइरहेका छन्। सबैको दर्शनको लाभ प्राप्त गरिरहेका छौ। त्यस हुनाले तिमीहरू धन्य छौ। यो भाग्य सबैलाई मिल्दैन। यसरी पाण्डवहरूको पनि प्रशंसा गर्नुभयो नारदजीले। सुखदेव स्वामीजी भन्नुहुन्छ, यस्ता प्रकारले नारदजीले युधिष्ठिर महाराजको जिज्ञासालाई शान्त गर्नुभयो। सनातन धर्मको उपदेशद्वारा गदगद हुनुभयो। उता यज्ञ प्रारम्भ हुन्छ। यसरी यहाँसम्म तपाईँलाई मैले दक्षकी कन्याको वंशलाई वर्णन गरेँ, जहाँ देवता भए, असुर भए, मनुष्यहरू भए, सारा लोकमा भएका जड चेतन सबैको स्थिति, वृक्ष, वनस्पति, लता, जलचर, थलचर, नवचर सबैको सृष्टिको विस्तारलाई मैले यहाँसम्म बताएँ। यस प्रकारले उपदेश गर्दै सप्तम स्कन्धलाई सम्पन्न गर्नुभयो श्री सुखदेव स्वामीजीले। सप्ताहका क्रमले आज तेस्रो दिनको कथा यहाँ पूर्ण हुन्छ। मिलिजुली गाऊँ आरती हरिको, मिलिजुली गाऊँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाऊँ
प्रभु को रूप सजाऊं, मनमा प्रभु को रूप सजाऊं, सब माँ प्रभु छन भक्ति बढ़ाऊं, सब माँ प्रभु छन भक्ति बढ़ाऊं, हृदय चढ़ाऊं पाऊं माँ हरि को, हृदय चढ़ाऊं पाऊं माँ हरि को, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण